यस अगाडिको बैठकमा पनि सुनियो यो मिटर ब्याज सम्बन्धी विषयलाई लिएर मिटर ब्याजको अध्यादेश जो जिरोमा गयो, प्रतिस्थापन विधेयक मार्फत अगाडि बढ्न सक्थ्यो, त्यसबारेमा चर्चा चल्यो र प्रतिपक्षी बेन्चमा बसेका कारणले प्रतिपक्षीहरू यसका विपक्षमा छन् भन्ने किसिमको भाष्य पनि सृजना गर्न खोजियो, भ्रम छर्न खोजियो। म सम्मान्य सभामुख मार्फत यो सदनलाई आह्वान गर्न चाहन्छु, कार्यसूचीमा यो मिटर ब्याज अध्यादेश अथवा मिटर ब्याज पीडितहरूको विषय आज किन आएन, कसका कारणले रोकियो? सभामुख महोदय, राष्ट्रिय स्वतन्त्र पार्टी मिटर ब्याजबाट पीडित भएका सम्पूर्ण नागरिकहरूको पक्षमा छ र सरकारलाई यो विधेयक यथाशीघ्र सदनमा ल्याउनको निमित्त आह्वान गर्न चाहन्छ, आग्रह गर्न चाहन्छ। हामी यसको पक्षमा छौँ, पीडितहरूको पक्षमा छौँ र मिटर ब्याजको पीडाबाट जसरी जीवन मरणको दोसाँधमा नागरिकहरू पुगेका छन् उनीहरूको पक्षमा हामी अहिले नै तयार छौँ। यसलाई छिटो फास्ट ट्र्याकमा ल्याएर प्रतिस्थापन विधेयक मार्फत 15 दिनभित्र सम्पन्न गर्न सकिन्छ भन्ने कुराको प्रतिबद्धता हामीले व्यक्त गरिसकेका थियौँ। तर कसको स्वार्थले, कसका कारणले यसरी मिटर ब्याजको पीडामा परेका नागरिकको पक्षमा रहेको यो विधेयकलाई संसदमा ल्याइएन? सभामुख महोदय, यो सदनलाई जानकारी हुनुपर्दछ र नेपाली नागरिकका पक्षमा सदन चल्ने नचल्ने वा सदनमा बहस हुनुपर्छ भन्ने कुराको हामीले बारम्बार आवाज उठाउँदै आएका छौँ। म आज सम्मानित सदनलाई यो जानकारी गराउन चाहन्छु आफ्नो दलको तर्फबाट। आज महत्त्वपूर्ण कार्यसूची रहेको छ, विनियोजन विधेयक रहेका छन्, आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक। यी महत्त्वपूर्ण विषयहरूमा हामी संवेदनशील छौँ। त्यसकारणले सदन सुचारू हुने कुरामा, आजको कुरामा कुनै आपत्ति नहोस्, यसमा कुनै बाधा व्यवधान नहोस्, हामी त्यसको बाधक बन्न चाहँदैनौँ। तर आगामी बैठकमा मिटर ब्याज पीडितहरूका लागि भनेर सरकारले ल्याउन खोजेको र यो जिरोमा गएको, शून्यमा गएको, त्यसलाई फेरि बिउत्याएर यदि कार्यसूचीमा राखिएन, त्यो विधेयक ल्याएन भने राष्ट्रिय स्वतन्त्र पार्टी सदन चल्न नदिने पक्षमा उभिनेछ, मिटर ब्याज पीडितहरूको पक्षमा दरो भएर खरो भएर उभिनेछ। आजको कार्यसूचीमा आइसकेका कुराहरूलाई कुनै बाधा नहोस् भन्नका लागि हामीले आजका लागि यसलाई सारेका छौँ। तर यसपछि बस्ने बैठकमा यदि कार्यसूचीमा मिटर ब्याज पीडितहरूका पक्षमा मिटर ब्याज पीडितहरूका विषयलाई लिएर ल्याउन खोजिएको र अहिले शून्यमा गएको विधेयकलाई ल्याइएन र सुरुवात गरिएन र यसलाई कार्यसूचीमा राखिएन भने सभामुख महोदय पूर्व सूचना गरिरहेका छौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट कि सदन चल्न सक्दैन। नेपाली जनतालाई रुवाएर मिटर ब्याजको पीडित बनाएर त्यो शैतानी ब्याजको पासोमा जनतालाई हालेर अनि त्यसबारे मौन बसेर संसद चल्न सक्दैन। तर यसो भनिरहँदा त्यसभित्र रहेका चलनमा आउने गाउँघरमा एकअर्कालाई सहयोग गरेर सही नियतका साथ सहयोग गर्ने मानिसहरूका विपक्षमा हामी छैनौँ, तर मिटर ब्याजको पासोमा जनतालाई पार्नेहरूका विषयमा हामी विपक्षमा छौँ। सत्ता पक्षकै केही दलहरूका कारणले यसलाई रोक्न खोजिएको भन्ने कता कता गाईगुई सुनिएको छ। यो सदनले थाहा पाओस्, सिङ्गो देशले थाहा पाओस् कि मिटर ब्याज पीडितहरूको पक्षमा को छ, विपक्षमा को छ। त्यसकारणले म गम्भीरतापूर्वक सम्मानीय सभामुख महोदय मार्फत सदनलाई यो जानकारी गराउँछु। धन्यवाद। मेरो जुम्लामा दलित परिवारमा बिहे गरेकै कारणले एउटा घर जलाइएको छ। म यहाँ सोध्न चाहन्छु, जातीय छुवाछुत विरुद्धको आन्दोलन भएको थियो यो देशमा, तर रुकुमको हत्याकाण्ड पनि भयो। नेपालको इतिहासमा आजसम्म दलितहरूका लागि भनेर जातीय छुवाछुत गरेको सबभन्दा ठुलो नरसंहार रुकुममा भएको थियो, त्यो पनि अहिलेको 21औं शताब्दीमा। हिजो अस्ति मात्रै जुम्लामा पनि त्यो घटना घटेको छ। तर यसले के देखाउँछ भने अहिलेको 21औं शताब्दीमा पनि जातीय छुवाछुत कायमै राखिनु, जातीयताका आधारमा तपाईँको राजनीति गर्ने, तिनीहरूलाई लासको सिडी बनाउने, तर जब जब सत्ताको मुखमा आइन्छ त्यतिखेर चाहिँ तिनीहरूलाई चाहिँ कहिल्यै पनि नल्याउने। भीमसेन थापादेखि अहिलेका सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसम्म आजसम्म एकजना दलितको छोरो यो देशको प्रधानमन्त्री चाहिँ किन बन्दैन? अर्थात् दलितको आवाज उठाउँछु भन्नेहरूले, जनजातिको आवाज उठाउँछु भन्नेहरूले, गरिब निमुखा र सरबारा वर्गको आवाज उठाउँछु भन्नेहरूले चाहिँ त्यो समुदायबाट प्रतिनिधित्व गरेको मान्छेलाई यो देशको प्रधानमन्त्री बन्नका लागि अगाडि किन बढाउँदैनन्? यो क्वेसन चिन्ह खडा हो। म अहिले पनि भन्न चाहन्छु, यो जातीय विभेदको आन्दोलन तब मात्र अन्त्य हुन्छ जब त्यो समुदायको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ।
यहाँ अर्काको सिडी चढेर हुन जस्तो मलाई लाग्दैन। किनभने पटक पटक आन्दोलन भए। 2007 सालदेखि लगेर 2036 सालदेखि लगेर 2046-47 सालदेखि लगेर 2052 देखि लगेर 2063-64 सालमा गरिब, निमुखा, सर्वारा वर्गका छोराछोरीहरू र तिनका सन्तानहरू नै तपाईँको आज शहीदहरूको लिस्टमा हेर्ने भने सबभन्दा बढी तिनीहरू छन्। तर जब जब सत्ताको नजिक पुगिन्छ, जब जब सत्ताको मुख हुन्छ, त्यही एकाध वर्गले अहिले पनि प्रधानमन्त्रीको लिस्ट यहाँ पल्टाएर हेर्दै थिए, मरिजमान सिंह श्रेष्ठ बाहेक एकजना पनि जनजातिको छोरा आजसम्म यो देशको प्रधानमन्त्री बनेको छैन। कुरा चाहिँ जनजातिको, कुरा चाहिँ दलितको, कुरा चाहिँ सर्वारा वर्गको। अनि ती लासहरूमाथि लासको सिडी चढेर राजनीति गर्ने, रङ रङका तपाईँको राजनीतिक दुकान खोल्ने, रङ रङका तपाईँको पार्टीका नामहरू गर्ने, तर चरित्र एउटै। यो चरित्रबाट माथि उड्न आवश्यक छ। र मेरो जुम्लामा भएको त्यो घटनामा अस्ति पनि छिटोभन्दा छिटो सम्माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूलाई आग्रह र अनुरोध गर्न चाहन्छु, त्यसको अनुसन्धान गरी दोषीमाथि कारबाही गरियोस्। म यहाँ संसदको यो रोस्टममा यहाँ उभिँदै गर्दा को दोषी हो भन्ने, को निर्दोष हो भन्ने मेरो अधिकार छैन, तर यसको छानबिन होस्। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख महोदय, विभिन्न किसिमका आज पनि हेर्छौँ, पूर्वमा आज पनि तपाईँको आगो बलेको छ, तराईमा आगो बलेर भर्खर भर्खर निभाइयो, पूर्वमा फेरि आगो सल्किएको छ। तर हिजो राजाले दिनुभएको माझ किराँत, तल्लो किराँत र माथिल्लो किराँत दिएका आज किराँत प्रदेश, हिजो किराँतका लागि लड्छौँ भन्नेले आज त्यो प्रदेश किन दिनु भएन? यसरी देशमा तपाईँको जातका नाममा राजनीति गर्ने, तर एउटै वर्गले शासन गर्ने परम्परालाई गर्दा आज यो देश विडम्बनाका साथ भन्नुपर्छ विश्वको सबैभन्दा गरिब देशमध्ये एउटा देश पर्छ। त्यो भएको कारणले गर्दा सम्माननीय सभामुख मार्फत म भन्न चाहन्छु, अब यस्ता कुरा छोडेर म अहिले पनि भन्न चाहन्छु, यो देशमा यदि तब मात्र विकासको सूचाङ्क हुन्छ, तब मात्र त्यो वर्गको तपाईँको उत्पत्ति हुन्छ, तब त्यो वर्गको मान्छे यो देशको कार्यकारी प्रमुख हुन्छ। हस्, धन्यवाद। यो बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयकमा विरोधको सूचना पेश गर्दछु। बैंक तथा वित्तीय संस्थालाई पूर्ण रूपले सरकारी स्वामित्वमा ल्याएर बैंकिङ कसुर नियन्त्रण गर्नु जरुरी छ। विदेशी लगानी भएको बैंकिङ र वित्तीय संस्था स्थापना र सञ्चालन गर्न दिनु हुँदैन। नेपालीको लगानी हुनुपर्छ र विदेशीको लगानीले नाफा जति विदेश लाने, नेपाली गरिब हुने। यो त प्रधानमन्त्रीजीहरू धेरै पटक भइसक्नु भएको छ, उहाँहरूलाई यो अनुभव भएकै कुरा हो नि। त्यसकारण यो विषयलाई ध्यान दिनुपर्छ। नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने व्यवस्था गर्नु जरुरी छ। किन भन्दाखेरि अहिले पनि नेपालीहरूको विदेशमा सम्पत्ति भएको बाहिर आएको छ। नेपालीलाई योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने बन्दोबस्त गर्नुपर्छ र बैंक मात्र खोल्न दिएर के गर्ने? मान्छेले काम गर्दा काम अनुसारको ज्याला, खान पुग्ने ज्यालै पाउँदैन। त्यतातिर सरकारको ध्यान जानु पर्यो। देशको सन्तुलित विकास गरी हाल भइरहेको बसाइसराईलाई निरुत्साहित गर्ने। बैंक छ जिल्ला जिल्लामा, मान्छे छैन, सबै बसाइसराई छ सहरतिर, विदेशतिर, यसलाई रोक्नुपर्छ। र सरकारी बिदा धेरै भएको जनगुनासोलाई सम्बोधन गर्न तत्काललाई 1/4 बिदा कटौती गर्ने। संसारको विकसित देशहरूको पनि त हेर्नु पर्यो नि, त्यहाँ त बिदा छैन, हामीलाई किन बिदा धेरै? प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारी समेतले स्वयंसेवी भावनामा काम गरी सर्वसाधारण जनतामा पनि स्वयंसेवी भावना जगाउने। माथिदेखि यो भावना चाहिन्छ। जनतालाई मात्र दोष दिएर हुँदैन, सरकारले पहिला उदाहरण भएर देखाउनुपर्छ। संविधानमा भएको व्यवस्था अनुसार समाजमा उन्मुख अर्थतन्त्र विकास गर्न प्रधानमन्त्री, मन्त्री, शासक दलका सांसदहरू समेतले भित्री मनदेखि देश र जनताको सेवा गर्ने भावना राख्नुपर्छ। प्रधानमन्त्री, मन्त्री भएकाहरूको कम्बोडिया, स्विजरल्यान्ड, दुबई, बेलायतमा भएको सम्पत्ति अविलम्ब नेपाल फिर्ता ल्याउने बन्दोबस्त गर्नुपर्छ। अनि हाम्रो बैंकमा पैसा हुन्छ। विदेशी बैंकमा पैसा राखेर नेपालमा पैसा हुन्छ? नेपालको बैंक त खोक्रो हुन्छ नि। प्रधानमन्त्री, मन्त्री, सांसद र उच्च अधिकारीहरूको अन्य जिल्लामा भइरहेको बसाइसराईमा रोक लगाउने र यसअघि भएको बसाइसराईलाई समेत
30 दिनभित्र आफ्नो जन्मथलो जिल्लामै बसाइसराई गराई देशको सन्तुलित विकास गर्ने, त्यहाँ अस्पताल बनाउने, बाटो बनाउने, स्कुल बनाउने, कलेज बनाउने। आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा केही छैन। सबै मान्छेलाई सहर बजार बोलाएर यसरी देशको सन्तुलित विकास हुँदैन। भारतसँग दाल चामल तरकारी किनेर कति पाल्ने हामीले नेपालीलाई? हामीले आफ्नै जिल्लामा खेतीपाती गराउनु पर्यो, सरकारले सहयोग दिनु पर्यो। अनि दाल चामल तरकारी भारतलाई नपठाए ढुङ्गा खाएर बस्ने, माटो खाएर बस्ने नेपाली, सरकारको खोइ ध्यान। सर्वसाधारण नेपालीको 1 खर्ब रुपियाँभन्दा बढी रकम ठगी गरेका कतिपय सहकारी संस्थाका खराब सञ्चालकहरूको घै घरानाबाट सो रकम असुल उपर गरी बचतकर्ताको फिर्ता गर्नुपर्छ। यो काम ढिलो गर्नु हुँदैन। ठुल्ठुला भ्रष्टाचारी नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने, सार्वजनिक पोखरी जग्गा वन व्यक्तिको नाममा दर्ता गराउनेहरूलाई कानुनमै मृत्युदण्डको व्यवस्था गर्नु जरुरी छ। संसदमा भएका राजनीतिक दलहरूको सांस्कृतिक अवसरमा मात्र शुभकामना भेटघाट हुने यो ठिकै हो, तर अरू बेला पनि देश र जनताको समस्या समाधान गर्न यसरी नै बरोबर भेटघाटको आयोजना हुनु पर्यो। अरू विषय नहुने, सांस्कृतिक विषयमा शुभकामना भनेर हात मिलाउनेमा देश राम्रो हुन्छ? हुँदैन नि। प्रजातन्त्र भनेको जीवन पद्धति हो, समस्याको समाधान हो, आर्थिक समानता हो, सामाजिक न्याय हो, देशभक्ति हो। संवैधानिक समाजवादको अर्थ पनि योभन्दा फरक नहोला। भारतीय प्रधानमन्त्री मोदीजीले नेपाली भूमि गुन्जीमा भारतीय सुरक्षाकर्मी सहित पुग्दा समेत यसको विरोध सरकारबाट किन भएन? यसको अर्थ प्रधानमन्त्री पुष्पकमल दाहालजीले नेपाली भूमि गुन्जीमा सरकारको दाबी छाड्नु भएको हो र? यस्तो भए नेपाली जनता माननीय सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय अर्थमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावको विरोधमा पढ्न आएको प्रस्तावका सन्दर्भमा अर्थमन्त्रीजीको तर्फबाट यहाँ योसँग सम्बन्धित, यो विषयसँग सम्बन्धित विषय मात्रै माननीय सदस्यले जुन चाहिँ यहाँ आएर राख्नु भएको थियो त्यस विषयमा मात्रै म केन्द्रित भएर उत्तर दिन चाहन्छु। यहाँ किन भन्दाखेरि यो विधेयकसँग असम्बन्धित विषयहरू पनि उहाँले उठाउनु भएको छ। असम्बन्धित विषयलाई मैले यहाँ फेरि प्रस्तुत गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि सम्माननीय सभामुख महोदय, बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाई सो उपर हुने सजाय र अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले नेपाल सरकारले प्रस्तुत विधेयक पेश गर्न लागेको हो। माननीय सदस्य श्री प्रेम सुवालले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा सूचना दर्ता गराउनु भएको रहेछ। माननीय सदस्यले विरोधको सूचनामा बैंक तथा वित्तीय संस्थालाई पूर्ण रूपले सरकारी स्वामित्वमा ल्याउने, विदेशमा सम्पत्ति राख्न नपाउने, योग्यता अनुसारको काम र काम अनुसारको ज्याला पाउने व्यवस्था गर्ने, बसाई सराईलाई निरुत्साहित गर्ने, सरकारी विधा कटौती गर्ने, विदेशमा राखिएको सम्पत्ति नेपाल फिर्ता ल्याउने, सहकारी ठगीमा कारबाही गर्ने, गरी रकम असुल उपर गर्ने, भ्रष्टाचार लगायतका कतिपय कसुरमा मृत्युदण्ड दिने व्यवस्था गर्ने कारण उल्लेख गरी यो विधेयकमा विरोध प्रस्तुत गर्नुभएको देखिन्छ।
सभामुख महोदय, नेपाल सरकारले पेश गरेको प्रस्तुत विधेयकले चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित बनाउने गरी विधेयक पेश गरेको हुनाले माननीय सदस्यले विरोधको सूचनामा उठाउनु भएका कतिपय विषयहरू चाहिँ यहाँ सम्बन्धित देखिँदैनन्। पूर्ण रूपमा सरकारी स्वामित्वमा रहेका बैंकमा पनि व्यक्ति बीचमा चेक अनादर लगायतका बैंकिङ कसुर हुन सक्ने र चेक अनादर जस्ता बैंकिङ कसुरमा चेक काट्ने र चेक धारण गर्ने व्यक्तिलाई चेकमा उल्लेख भए बमोजिमको रकम भुक्तानी गरी मिलापत्र गर्न सकिने व्यावहारिक व्यवस्था गर्न समेतको लागि यो विधेयक पेश गरिएको हो। विदेशमा सम्पत्ति राख्न पाउने नपाउने विषय बेग्लै कानुनबाट सम्बोधन हुने विषय भएको, त्यसै गरी ज्याला, बसाई सराई, विधा कटौती लगायतका विषय सरकारले सम्बन्धित कानुन निर्माण गर्दाका बखत तथा तत्सम्बन्धी नीतिगत व्यवस्था गर्दाका बखत विचार गर्ने विषय हुन्। सहकारी संस्थाको ठगीको सम्बन्धमा सम्बन्धित निकायहरूबाट आवश्यक कारबाही भइरहेको र त्यस्तो ठगी हुन नदिनका लागि सुधारात्मक कानुनी व्यवस्था गर्न सम्मानित सदनमै विधेयक समेत पेश भई छलफलको क्रममा रहेको बेहोरा समेत अनुरोध गर्न चाहन्छु। भ्रष्टाचार लगायतका कसुरमा मृत्युदण्डको व्यवस्था गर्नको लागि प्रस्तुत विधेयकमा विरोधको सूचना दर्ता गर्नुभएको सम्बन्धमा मूल कानुनको रूपमा रहेको नेपालको संविधानले नै मृत्युदण्ड दिने गरी कानुन बनाउन नमिल्ने व्यवस्था गरेको कुरा यहाँ स्मरण गराउन चाहन्छु। संविधान प्रतिकूल हुने गरी संसदले कानुन बनाउन नसक्ने कुरा पनि माननीय सदस्यलाई थाहै हुनुपर्ने कुरा पनि निवेदन गर्न चाहन्छु। त्यसैले पनि माननीय सदस्यले आफ्नो विरोधको सूचना फिर्ता लिई विधेयक उप हुने छलफल तथा यसमा कुनै कमी कमजोरी भए संशोधन प्रस्ताव दर्ता गराउने तथा विधेयकको दफाभर छलफलमा भाग लिएर विधेयकलाई अझ समृद्ध बनाउने विधायिकी प्रक्रियामा भाग लिन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, मन्त्रीजीको जवाफमा हामीले सोचेको आएन। गुन्जीमा, नेपालको भूमि गुन्जीमा भारतले हस्तक्षेप गरेपछि त्यहाँको बैंक के हुन्छ, त्यहाँका नेपाली जनताको खाता कसरी नेपालको हुन्छ, यति कुरा पनि मन्त्रीजीलाई थाहा नहुनु अचम्म लाग्यो। म आफ्नो विरोधको सूचना फिर्ता लिन्न। धन्यवाद। माननीय सदस्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णायक प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब माननीय अर्थमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 पेश गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय,
बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने चेक अनादर जस्ता कसुरजन्य कार्यको अनुसन्धान, अभियोजन र कारबाहीलाई व्यवस्थित तथा प्रभावकारी बनाई सो उपर हुने सजाय र अदालती प्रक्रियालाई अझ पारदर्शी तथा सरलीकरण बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न आवश्यक भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, भन्सार विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रतिनिधि सभा नियमावली 2079 को नियम 105 बमोजिम माननीय श्री प्रेम सुवालबाट विरोधको सूचना प्राप्त हुन आएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, अब उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना दिनुहुने प्रस्तावक माननीय श्री प्रेम सुवाललाई उक्त विरोध गर्नुपर्नाको कारणसहित संक्षिप्त मन्तव्य दिन अनुमति दिन्छु। समय 5 मिनेट। सभामुख महोदय, राजस्वले चालु खर्च नपुग्ने, विकास निर्माण विदेशी अनुदान र ऋणमा गर्नुपर्ने र यो अवस्थाले देश कहिले आत्मनिर्भर हुने? त्यसकारण यो भन्सार कार्यालयका अधिकारीहरूबाट असल नियतको नाममा भइरहेको भन्सार महसुल चुहाटलाई रोक्ने बन्दोबस्त हामीले प्रभावकारी ढङ्गले ल्याउनुपर्छ। सिपिङ कन्टेनर भनेको सानोतिनो काम होइन। यस्तो सेवा सरकारकै मातहत मात्र हुनुपर्छ। अब व्यक्तिलाई छोडिदिँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त सुन तस्कर भयो, अब सिपिङ कन्टेनरमा के हुने होला? बम बारुद आउने हो कि? त्यसकारण यो सरकारले मात्र गर्ने हो। यो भन्सार विधेयकमा यो व्यक्तिलाई दर्ता गराएर गर्न दिने बन्दोबस्त ठिक छैन। निकासी वा पैथारीको काम पनि सरकारी निकाय मार्फत हुनुपर्छ। सीमा तस्करी नियन्त्रण यसबाट मात्र हुन सक्छ। व्यक्तिलाई गर्न दिएर सीमा तस्करी नियन्त्रण हुँदैन। महसुल वा जरिवाना वा अन्य कुनै रकम विद्युतीय माध्यमबाट भुक्तानी भएको 6 महिनामा सम्बन्धित व्यक्ति वा कम्पनी कार्यालयमै पुगेर रुजु गर्ने गराउनुपर्छ। अन्य सरकारी सेवाका कर्मचारीहरू समेत नेताहरूलाई रिश्वत बुझाएर भन्सार कार्यालयमा सर्वा भइरहेको जनगुनासो छ। भन्सारमा जान पाएपछि ठिक हुन्छ अरे भनेपछि भन्सार त खराब रहेछ भन्ने कुरा बुझियो नि। त्यहाँ राम्रो बनाउने काम अहिलेसम्मका सरकारहरूले गर्नै सकेन। यसमा आत्मसात गर्नु पर्यो प्रधानमन्त्री मन्त्रीजीहरूले। एकीकृत जाँच चौकी ठेक्कामा भारतीय एकाधिकार पुँजीको प्रभाव छ र अरबौं अरब रुपियाँको सामान निकासी र पैथारीमा हुने भन्सार महसुल छुटको नाममा पनि भ्रष्टाचार भइरहेको छ। सङ्घ प्रदेश र स्थानीय तहको सरकारले सर्वसाधारण जनताको सेवाको लागि पैथारी गर्ने एम्बुलेन्स उपकरण शैक्षिक सामग्रीमा भन्सार छुट दिनुपर्छ। शैक्षिक सामग्री राम्रो ल्याउन सके देश अगाडि बढ्छ। अब माटोमा कति खेलाउने हाम्रो बालबालिकालाई? हामी मात्र विदेशको विश्वविद्यालयमा पढ्ने, कोही प्रधानमन्त्री कोही मन्त्री, अनि जनताका छोराछोरीलाई माटोमा खेलाउने, यस्तो काम गर्नुहुन्छ सरकारमा जानेहरूले। र अर्को, विशेष आर्थिक क्षेत्रमा सरकारी स्वामित्वका उद्योगहरू मात्र खोल्न दिनुपर्छ, व्यक्तिलाई पोस्ने होइन। सार्वजनिक संस्थान सबै ध्वस्त पारिदियो, अब कहिले देश उठाउने? निकासी पैथारीमा सुनको ब्रेकसु, सुनको इलेक्ट्रिक भेप, सुनको अन्य सामान बनाई भन्सार चुहाट भइरहेको तर्फ पनि यो विधेयकमा राम्रोसँग ध्यान दिनुपर्छ। र संयुक्त राष्ट्रसङ्घका महासचिव महामहिम एन्टोनियो गुटेरेसको 4 दिनको नेपाल भ्रमण सुरु भयो। महासचिव महोदय सधैँ बहुपक्षीय विश्वको पैरवी गर्नुहुन्छ, यो राम्रो हो। तर पश्चिमा साम्राज्यवादले संयुक्त राष्ट्रसङ्घलाई आफ्नो पिछलगु बनाएको हुँदा बाँकी विश्वले विरोध गर्दैछ। महासचिव महोदयलाई यो विषय राम्रोसँग जानकारी गराउनुपर्छ र उहाँको भ्रमण पश्चात 10 वर्षीय गृहयुद्धको न्याय निरूपण हुने दाबी गरिएको छ। हत्या, बेपत्ता, यातना, बलात्कार लगायत अन्तर्राष्ट्रिय कानुन विपरीत
मेलमिलापबाट टुङ्ग्याउने सङ्क्रमणकालीन न्यायलाई पीडित पक्षले स्वीकारेको छैन। सडकमा हिँडिरहेका, घरमा बसिरहेका निशस्त्र व्यक्तिहरू उज्जन कुमार श्रेष्ठ, नन्दप्रसाद अधिकारी, कृष्णमोहन श्रेष्ठ, रामहरि श्रेष्ठको हत्या केही उदाहरण हुन्। गृहयुद्धको बेला भारतसँगको खुल्ला सीमा रक्षामा खटिएका नेपाली सुरक्षा चौकी उडाएको र धर्से नक्सा बनाउन सिमानामा पुगेका नेपाली नापी टोलीलाई रोकेको र भारतले एकतर्फी रूपमा नेपाली भूमि हजारौँ हेक्टर भारतमा पर्ने गरी धर्से नक्सा तयार गरायो। त्यो नक्साको विरोध गरेका कञ्चनपुरका गोविन्द गौतमलाई भारतीय एसएसबीले हत्या गर्यो। यो विषय पनि महासचिवलाई जानकारी गराउनु जरुरी छ। प्यालेस्टाइनी जनता आफ्नो भूमि र देश रक्षा गर्न 80 वर्षदेखि सङ्घर्ष गर्दैछन्। गएको कार्तिक 20 गते इजरायली राष्ट्रपति नेतान्याहुले 20 गतेभन्दा अगाडि, त्यो घटना हुनुभन्दा अगाडि इजरायली राष्ट्रपति नेतान्याहुले राष्ट्रसङ्घको महासभामा प्यालेस्टाइनी भूमि मेटेर इजरायलको नक्सा देखाएको, प्यालेस्टाइनीहरूलाई जातीय रूपमै समाप्त पार्ने र उनीहरूको भूमि कब्जा गर्ने नै भएको हुँदा यसको विरोध भइरहेको छ र यसबारे बेलायती संसदमा चर्को रूपमा अहिले उठिरहेको छ। लन्डनमा ठुल्ठुलो जुलुस निस्किरहेको छ। इजरायलका एक मन्त्री र सेना प्रमुख समेतले प्यालेस्टाइनीहरूसँग लडाइँलाई मानव जनावरसँग लडाइँ भएको आरोप लगायो। यस्ता विषयहरू सबै हामीले महासचिवसँग राख्नुपर्छ र हामीले प्यालेस्टाइनीहरूको राजनीतिक सङ्गठन हमासलाई आतङ्कवादी भन्नुहुन्न। यो त साम्राज्यवादको पिछलगु बन्ने शब्द हो। यसकारण सरकार सचेत हुनुहोला। धन्यवाद। मान्य सदस्यहरू, अब विधेयक प्रस्तुतकर्ता माननीय अर्थमन्त्रीको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सम्बन्धमा संक्षिप्त वक्तव्य दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 प्रस्तुत गर्ने अनुमति माग्ने प्रस्तावको विरोधमा पर्न आएको प्रस्तावको सन्दर्भमा माननीय अर्थमन्त्रीज्यूको तर्फबाट यहाँ चाहिने म केही कुराहरू प्रस्तुत गर्न चाहन्छु र यस विषयसँग असम्बन्धित विषयहरू पनि माननीय सदस्यले विरोधको प्रस्ताव राख्नुहुने माननीय सदस्यले फेरि उठाइहाल्नु भएको छ। त्यस कारणले यो विषयसँग असम्बन्धित विषयमा यहाँ जवाफ दिइरहन उचित ठान्दिनँ, निवेदन गर्न चाहे। सम्माननीय सभामुख महोदय, भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउन आवश्यक भएको र नेपालले भन्सारका प्रक्रियाहरूको सरलीकरण एवं सामञ्जस्यकरण सम्बन्धी महासन्धि रिभाइज्ड क्योटो कन्भेन्सनमा सम्मिलन गरिसकेकोले यो महासन्धि बमोजिमका प्रावधानहरूलाई कानुनमा व्यवस्था गरी कार्यान्वयन गर्न र स्वदेशी उद्योगको संरक्षण, निकासी, प्रवर्धन र प्रत्यक्ष वैदेशिक लगानी आकर्षित हुने गरी भन्सारका प्रक्रियाहरूलाई सरल, प्रभावकारी र प्रविधि मैत्री बनाई वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न आवश्यक भएकोले प्रस्तुत विधेयक पेश गर्न लागि हो। माननीय सदस्य श्री प्रेम सुवालले भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 पेश गर्न अनुमति माग्ने प्रस्तावको विरोधमा सूचना दर्ता गराउनु भएको रहेछ। माननीय सदस्यले विरोधको सूचनामा भन्सार महसुल चौहाटलाई अनुगमन गर्ने, सिपिङ कन्टेनर सेवा सरकारी निकायबाटै सञ्चालन गर्ने, एकीकृत जाँच चौकी ठेक्कामा एकाधिकार अन्त्य गर्ने, निकासी पैठारीमा हुने भन्सार महसुल छुटको नाममा हुने भ्रष्टाचार अन्त्य गर्ने, एम्बुलेन्स, शैक्षिक सामग्री लगायतका
मालवस्तुमा भन्सार महसुल छुट दिने लगायतका कारणबाट यो विधेयकमा विरोध गर्नुभएको देखिन्छ। सम्माननीय सभामुख महोदय, भन्सार विभागका महानिर्देशक लगायत भन्सार कार्यालयका सबै अधिकृत कर्मचारीको कार्य जिम्मेवारी तोक्ने व्यवस्था विधेयकमा प्रस्ताव गरिएको र भन्सार कार्यालयमा कार्यरत र कर्मचारीको नियमित अनुगमनको व्यवस्था समेत गरिएको छ। त्यसै गरी अन्तर्राष्ट्रिय व्यापारको नियम र व्यापार प्रवर्धन सहजीकरण तथा सुविधाको कारणबाट सिपिङ कन्टेनर सेवा सरकारले नै गर्नुपर्ने अवस्था नरहेको र अन्तर्राष्ट्रिय व्यापारको प्रवृत्ति र अन्तर्राष्ट्रिय अभ्यास समेतको आधारमा सबै निकासी पैठारी सम्बन्धी कार्य सरकारी निकायबाट मात्र गर्न सम्भव नहुने बेहोरा जानकारी गराउँदछु। महसुल वा जरिवाना वा अन्य कुनै रकम विद्युतीय माध्यमबाट भुक्तानी भएको 6 महिनामा सम्बन्धित व्यक्ति वा कम्पनी कार्यालयमै पुगेर रुजु गर्नुपर्ने विषयमा फेसलेस र पेपरलेस कस्टम्सको अवधारणा प्रस्तुत विधेयक मार्फत कार्यान्वयन गर्न प्रस्ताव गरिएको र यस व्यवस्थाबाट भन्सारमा हुने अनियमितता समेत रोकिने वातावरण सिर्जना हुने विश्वास गरिएको छ। भन्सार प्रशासनमा हुने कर्मचारीको सरुवालाई वैज्ञानिक र पारदर्शी बनाई र एकीकृत जाँच चौकी ठेक्का सार्वजनिक सूचनाको माध्यमबाट प्रतिस्पर्धाको आधारमा मूल्याङ्कन गरी पारदर्शी रूपमा दिने गरिएको छ। वैदेशिक सहायतामा सञ्चालित आयोजनाका लागि आवश्यक वस्तु आयात गर्दा र आर्थिक ऐनको प्रावधान अनुसार महसुल छुटको व्यवस्था रहेकोमा उच्च स्तरीय कर सुधार आयोगको सुझावको आधारमा पुनरावलोकन गरी कार्यान्वयन गरिनेछ। एम्बुलेन्स तथा सब वाहनमा महसुल छुटको व्यवस्था समेत गरिएको व्यवस्था जानकारी गराउन चाहन्छु। विशेष आर्थिक क्षेत्रमा सरकारी तथा निजी क्षेत्र दुवैले उद्योग सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। भन्सार तथा सीमावर्ती क्षेत्रबाट हुने अवैध चोरी पैठारी नियन्त्रणका लागि आवश्यक प्रबन्ध मिलाइएको हुनाले माननीय सदस्यलाई आफ्नो विरोधको सूचना फिर्ता लिई विधेयक उप हुने छलफल तथा यसमा कुनै कमी कमजोरी भए संशोधन प्रस्ताव गर्दा गराउने तथा विधेयकको दफाभर छलफलमा भाग लिएर विधेयकलाई अझ समृद्ध बनाउने विधायकी प्रक्रियामा भाग लिन सम्माननीय सभामुख महोदय मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब विरोधको सूचना दिनुहुने मान्य श्री प्रेम सुवाललाई आफ्नो विरोधको सूचना फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सभामुख महोदय, प्यालेस्टाइन र युक्रेनमा रुस विरुद्ध अमेरिकाको छडम युद्धले संसार एसियालाई तेस्रो विश्वयुद्धमा जाने हो कि भनेर चिन्ता लिइरहेका छन्। त्यति बेला हाम्रो भन्सार के हुने होला? अब यस्तो विषय हाम्रो सम्बन्धित होइन भनेर मन्त्रीज्यू भन्नुहुन्छ। प्यालेस्टाइनमा 20 लाख मान्छे पानी औषधि खान नपाएर मरिरहेका छन्। अनि त्यहाँको बेलायतको एक सांसदले त इजरायलले कति प्यालेस्टाइनलाई मारिसकेपछि बेलायतमा बसेको इजरायली राजदूतलाई निकाल बाहर गर्ने हो भनेर संसदमा प्रश्न सोधे। हामी पनि यहाँ हामीले पनि सोध्नु जरुरी छ। त्यसकारण सभामुख महोदय, मैले आफ्नो यो विरोधको सूचना फिर्ता नलिने जानकारी गराउन चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवालले आफूले दिनुभएको विरोधको सूचना फिर्ता लिन नचाहनु भएकोले उक्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले भन्सार विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, भन्सार विधेयक 2080लाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधको सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम भन्सार विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य अर्थमन्त्रीको तर्फबाट मान्य कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई भन्सार विधेयक 2080 पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी तथा उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गरी देशको आर्थिक विकासमा टेवा पुर्याउन आवश्यक भएको र नेपालले भन्सारका प्रक्रियाहरूको सरलीकरण एवं सामञ्जस्यकरण सम्बन्धी महासन्धि रिभाइज्ड क्योटो कन्भेन्सनमा सम्मिलन गरिसकेकोले सो महासन्धि बमोजिमका प्रावधानहरूलाई कानुनमा व्यवस्था गरी कार्यान्वयन गर्न र स्वदेशी उद्योगको संरक्षण, निकासी प्रवर्धन र प्रत्यक्ष वैदेशिक लगानी आकर्षित हुने गरी भन्सारका प्रक्रियाहरूलाई सरल, प्रभावकारी र प्रविधि मैत्री बनाई वैध व्यापारको सहजीकरण र अवैध व्यापारको प्रभावकारी नियन्त्रण गर्न, भन्सार सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न आवश्यक भएकोले यो विधेयक प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यज्यूहरू, कुनै न कुनै रूपबाट हामीहरूले किसानसँग जोडिएका छौँ। हामीहरूले प्रत्यक्ष होस् या पार्टीको रूपमा होस्, हामीहरूलाई कृषकहरूले मत दिएका छन्, किनभने हाम्रो यो नेपाल कृषि प्रधान देश हो। आज मलाई लागेको थियो यो जुन चाहिँ लम्की स्किनको बारेमा जुन यहाँ चर्चा परिचर्चा व्यापक रूपबाट हुन्छ होला, हामीहरूले आफ्ना मतदाताहरूलाई बिर्सिँदैनौँ होला र हामीहरू जो किसानहरू पशुपालकहरू छन् तिनीहरूको जो बेहाल भएको छ, हजारौँको सङ्ख्यामा चौपायाहरू मरेका छन्, सङ्क्रमित भएका छन् लाखौँको सङ्ख्यामा र करिब करिब देशको 37 अरब रुपियाँ किसानहरूको मार्फतबाट नोक्सानी भइसकेको छ यो लम्किङ स्किनबाट। मलाई लागेको थियो यहाँ विशेष बहस हुन्छ, किसानहरूको बारेमा कुरा हुन्छ, यहाँ कृषि मन्त्रीलाई बोलाउनुको लागि, रुलिङ गर्नुको लागि सभामुख महोदयलाई यहाँ आह्वान गरिन्छ भनेर मलाई लागेको थियो। तर किन हो कुनी हामीहरू कृषकहरूप्रति संवेदनशील मैले देखिनँ। सभामुख महोदय, हाम्रो 7वटा प्रदेश लम्की स्किन जुन चाहिँ सङ्क्रमणबाट छ, 7वटा प्रदेशका कृषकहरू अत्यन्त अहिले त्योबाट पीडित भएका छन्, मर्माहत भएका छन्, तिनीहरूको रोजीरोटीहरू छिनिएको छ। सभामुख महोदय, केही समय अगाडि अर्थमन्त्रीज्यू यहीँ हुनुहुन्छ क्या र, केही समय अगाडि अर्थमन्त्रीज्यूले 74 करोड रुपियाँ जुन चाहिँ बजेट छ त्यो के को लागि भन्दाखेरि दैवी विपत्तिको लागि छुट्याइएको हो, कतैतिर बाढी जाला कतैतिर पहिरो जाला भनेर भन्नुभएको थियो। तर नेपालको अर्थ जगतमा यो ठुलो पहिरो गइरहेको छ, किसानहरूको भविष्यमा ठुलो पहिरो गएको छ। त्यो 74 करोड रुपियाँ कुनै पार्टीलाई सत्ता जोगाउनुलाई वितरण नगरेर यो लम्की स्किन जुन चाहिँ यो सङ्क्रमणमा फैलिएका किसानहरू छन्, जो विपन्न भएका छन्, तिनीहरूको तथ्याङ्क सङ्कलन गरेर तिनीहरूलाई अनुदानको रूपमा वितरण गरियोस् भनेर म यहाँ अनुरोध गर्न चाहन्छु। र म विशेष गरेर यसप्रति संवेदनशील हुनुको लागि म अर्थमन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, यहाँ कृषि मन्त्रीज्यू मन्त्रालयमा मात्रै बस्नुले जानुभएको होइन होला सभामुख महोदय, उहाँले संवेदनशील भएर यहाँ आएर यो लम्पी स्किनको बारेमा उहाँहरूले के काम गर्नुभएको छ, खोपहरू समयमा किन पुग्दैन, औषधिहरू समयमा किन पुग्दैन, यो महामारीहरूलाई फैलिनुलाई रोक्नुलाई उहाँसँग के कार्ययोजना छ, यसबारेमा सदनलाई जानकारी दिनको अत्यन्त जरुरी छ। म सभामुख महोदयले विनम्र अनुरोध गर्दछु, कृषि मन्त्रीज्यूलाई रुलिङ गरियोस्, यहाँ आएर सदनमा आफ्ना कार्ययोजनाको बारेमा जानकारी दिनुपर्छ उहाँले, किनभने उहाँलाई हामी संसदहरूले नै प्रधानमन्त्रीलाई छान्यौँ, प्रधानमन्त्रीको मार्फतबाट उहाँ कृषि मन्त्री हुनुभएको छ। त्यसले गर्दाखेरि उहाँले पन्छेर हिँड्नु मिल्दैन, खालि कता कताबाट के आउँछ त्यो मात्र हेरेर बस्नु मिल्दैन। सभामुख महोदय, कृषि मन्त्रीलाई रुलिङ गरियोस्, यहाँ आएर उहाँले हाम्रो समक्ष जानकारी दिनु पर्यो र जनतालाई उहाँले के दिइराख्नु भएको छ राहत, यसबारेमा कृषि मन्त्रीले जानकारी दिनु अनिवार्य भएको छ। म पुनः पनि अनुरोध गर्दछु र अब यो महामारी विकराल रूपबाट फैल्यो भने देशले अर्को आर्थिक सङ्कट पनि झेल्छ भन्ने कुरालाई म चेतावनी पनि दिन चाहन्छु। धन्यवाद सभामुख महोदय।
पशु चौपायामा एउटा महामारी खास गरी कोशी प्रदेशमा देखा पर्यो, लम्की स्किन। र यो 4 महिनाको अवधिमा यसले एउटा विकराल रूप लिएको छ सभामुख महोदय। धेरै किसानहरूका दुधालु गाई भैँसीहरू मरेका छन्। बर्खाको टाइममा खेती लगाउने टाइममा गोरुहरू मरेका छन्। र यस अवधि 4 महिनाको अवधिसम्म आइपुग्दाखेरि 8 लाख पशु चौपायाहरू सङ्क्रमित भएका छन् भने 27,000 चौपायाहरू मरेका छन् सभामुख महोदय। विपन्न र गरिब जनताहरू, ती किसानहरूले यी पशु चौपायाहरूबाट 37 अरब बराबरको क्षति भएको छ। यस्तो विकराल स्थिति हुँदाखेरि पनि सभामुख महोदय, सरकारले यसलाई जसरी गम्भीरताका साथ लिनु पर्थ्यो र जुन तदारुकता देखाउनु पर्थ्यो, जुन ढङ्गले उपचारको काममा लाग्नु पर्थ्यो, खोपहरू जसरी प्रभावकारी ढङ्गले वितरण गर्नु पर्थ्यो, सरकारले यसमा उदासीनता देखाएको कारणले किसानहरूले यति ठुलो 37 अरबभन्दा बढीको क्षति बेहोर्नु पर्ने अवस्था आज सिर्जना भएको छ सभामुख महोदय। सरकारले समयमा सजगता देखाएको भए यो क्षति बेहोर्नु पर्ने स्थिति थिएन। विज्ञहरूले भनिरहेका छन् सभामुख महोदय, यही स्थिति रहने हो भनेदेखि निकट भविष्यमा 25 लाख पशु चौपायाहरू सङ्क्रमित हुनेछन् र 1 लाखभन्दा बढी पशु चौपायाहरूले मर्ने स्थिति बन्ने छ। त्यसले धेरै ठुलो क्षति किसानले बेहोर्नु पर्ने अवस्था आउँछ भनेर विज्ञहरूले भनिरहेको अवस्था छ सभामुख महोदय। तर सरकार अहिलेसम्म जम्मा 2,22,000 पशुलाई मात्रै खोप लगाएको छ र अनि खोप अत्यन्तै अपर्याप्त छ। लगाउने गति पनि साह्रै सुस्त छ सभामुख महोदय। यसरी हेर्ने हो भने गाउँमा जुन प्रकारले प्राविधिकहरू पठाउनु पर्थ्यो, सरकारले प्राविधिकहरू पठाएको छैन। खोपहरू आवश्यक मात्रामा पठाएको छैन। औषधि र मलमपट्टी पठाउने काम पनि गरेको छैन र त्यही कारणले धमाधम गाई भैँसीहरू मर्ने काम भइरहेको छ। यता चाहिँ गोरुहरू मर्ने स्थिति बनिरहेको छ। यसतर्फ सरकारको गम्भीरतापूर्वक मैले ध्यान आकर्षण पनि म गराउन चाहन्छु सभामुख महोदय। र अहिले हामीले सुनिरहेका छौँ, छापामा देखिरहेका छौँ, किन खोपहरू समयमा पुगिरहेको छैन किसानकोमा, किन औषधिहरू पुगिरहेको छैन भन्दा सरकारले हामीलाई बजेट दिएको छैन भनेर विभागका महानिर्देशकहरूले भने, कार्यालय प्रमुखहरूले भनिरहेका छन् भन्ने कुरा पनि आइरहेको छ सभामुख महोदय। यति संवेदनशील विषयमा किसानहरू आज पीडाको आहालमा डुबेर बसिरहेका छन्, रोइरहेका छन्, उनीहरूले कहीँबाट धर पाइरहेका छैनन्। यस्तो स्थितिमा सरकारले यस्तो नाजवाफ भएर, यति जिम्मेवारीबाट विहीन भएर, विमुख भएर सरकारले अभिव्यक्ति दिन मिल्दैन सभामुख महोदय। त्यस कारण हामी भन्न चाहन्छौँ, यदि सरकारसँग पैसा नभएको कारणले किसानले त्यो राहत नपाएको हो भने अहिले सांसदहरूको सिफारिसमा जुन गरिने भनेको निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम छ, बरु त्यो कार्यक्रमबाट रकमान्तर गरेर भए पनि ती किसानहरूलाई राहत उपलब्ध गराउनु पर्यो, ती किसानहरूलाई औषधि उपलब्ध गराउनु पर्यो, खोप उपलब्ध गराउनु पर्यो। तर किसानलाई आज टाउकोमा हात राखेर दुरो दुरो रुने पर्ने अवस्थामा कुनै हालतमा पनि हामीलाई सही छैन। सरकारले गम्भीरताका साथ यो विषयलाई लियोस् र भोलिबाटै प्रभावकारी ढङ्गले कामहरू अगाडि बढाओस् भन्ने पनि म माग गर्न चाहन्छु। धन्यवाद। गणतन्त्र नेपालको रूपान्तरित समाजमा घटिरहेका सामाजिक उत्पीडन दृश्यले तमाम दलित समुदायको भावनाको खरानी उडेको छ। संविधानको धारा 16 ले सम्पूर्ण दलितलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार भन्छ। धारा 37 ले प्रत्येक नागरिकलाई आवासको हकको चाहिँ आवास दिलाउँछ। समाजको विविधता सुन्दर आयाम थप्ने, मुलुकको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने शिल्पी समुदाय अर्थात् दलित समुदायको प्रतिनिधित्वको पात्र भएर सम्मानित सदनमा उपस्थिति भइरहँदा गर्व महसुस हुन्छ। तर यही समुदायले भोग्नु परेको पीडा, प्रताडना, अपमान, तिरस्कृत व्यवहारले घटनाको विषयमा बोल्दै गर्दा अपमानित महसुस हुन्छ र अत्यन्तै पीडाबोध बनाउँछ। यस्तो उन्नत लोकतान्त्रिक समाजमा सन् 17औं र 18औं शताब्दीको मानसिकता विद्यमान रहेको र बारम्बार सोही प्रकृतिका घटनाहरू घटिरहँदा भने सामाजिक प्रतिगमनको चित्र प्रष्ट देखिन्छ, जसले समग्र नेपाललाई नै लज्जित बनाइरहेको छ। सभामुख महोदय, समाज कति निकृष्ट छ भन्ने कुरा जुम्ला तातोपानी 4 निवासी 21 वर्षीय मुकेन्द्र नेपाली र बसन्ती गिरीको 2 वर्षदेखिको प्रेम सम्बन्धमा भागी विवाहमा परिणत हुँदा बसन्तीका दाजु हिम्मत गिरीले मुकेन्द्रको घरमा यही महिनाको 16 गते बिहान 4 बजे आगो लगाई मानवीय एवं भौतिक क्षति पुर्याउने उद्देश्यले आगो लगाएको बखतमा संयोगले मुकेन्द्रको परिवार उक्त घरमा नरहेको कारणले मानवीय क्षति हुनबाट जोगिए पनि करिब 65 लाख बराबरको भौतिक क्षति भएको छ। उक्त घटनाको
दोषीलाई कानुनी कारबाहीमा ल्याउनुको साथै पीडितलाई आवाससहितको क्षतिपूर्ति उपलब्ध गराउनुको साथै सामाजिक सुरक्षाको समेत सुनिश्चितताको माग गर्दछु। त्यसै गरी दोस्रो घटना गोर्खाको आरुघाट 10 मा बस्ने सन्तोष नेपाली र धादिङको नीलकण्ठ 11 बस्ने बबिता श्रेष्ठको प्रेम विवाह भएको 3 महिनापछि माइती पक्षले उनीहरूलाई छुटाएर हाल सन्तोष नेपालीलाई जबरजस्ती करडीमा कालीमाटी प्रहरी वृत्तमा मुद्दा दायर गरी निर्दोष सन्तोषको भविष्यमाथि गम्भीर प्रतिशोध साधिँदै छ। यस्तै अर्को घटना अछाम जिल्लाबाट अङ्गराज परियार र महेन्द्र विक आफ्नो परिवारसहित पढाइको सिलसिलामा दाङ घोराईमा आउँछन् र त्यहाँ भाडामा कोठामा बसेको 3 दिनपछि दलित भन्ने थाहा पाएर घरबेटीले अत्यन्तै तुच्छ अनि अमानवीय व्यवहार गर्दै घरबेटीले यस्तो ठुलो घरमा दलित बस्न सुहाउँदैन र हैसियत पनि हुँदैन, साथै यस्तो घर जीवनमा कहिले देखेका छौ र तिमीहरू बस्ने त सुधार केन्द्र हो भन्दै हकार्दै दलितले छोयो भने बिरामी हुन्छु भन्दै अमानवीय व्यवहारले तल्लो स्तरको शब्द प्रयोग गर्दै थर्काउँछन्। महेन्द्र विकले अन्त कोठा खोज्दा 2 घण्टाको समय माग्दा असारको झरीमा कोठाको सामान बर्जबस्ती तरिकाले बाहिर फालिन्छ र कोठाबाट महेन्द्र विकको परिवारलाई बाहिर निकालिन्छ। यस्ता अमानवीय घटनाले संविधानमा लेखिएका दलितका हकको उपहास गरिएको छ। सभामुख महोदय, नेपालमा भएका राजनीतिक परिवर्तन र आन्दोलनमा दलित समुदायले पनि आहुति दिएका छन्, रगत बगाएका छन्, अङ्गभङ्ग भएका छन्। त्यो त्याग, समर्पण र बलिदानी राष्ट्रको मुहार फेर्नका लागि थियो भने समाज निर्माणका खातिर पनि थियो। तर आजको यो उन्नत समाजमा पनि यस्ता जातीय आधारमा प्रताडना भोग्नु परेको घटनाले समग्र नेपाली र सिङ्गो राष्ट्रलाई समेत चुनौती बनेको छ। यी तीनै घटनाका दोषीलाई अविलम्ब कारबाहीको दायरामा ल्याई कडाभन्दा कडा सजायको माग गर्नुको साथै अब उपरान्त यस्ता घटना नदोहोरिने सुनिश्चितताको निम्ति सभामुख मार्फत सम्बन्धित निकाय एवं गृह मन्त्रालयको ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, यो घटनाको दोषी प्रमाणित भइसकेको बसन्तीको दाजु हो भन्ने कुरा थाहा हुँदाहुँदै पनि यसलाई छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने यो कति पनि मान्य छैन। यो दोषी हो भन्ने प्रमाणित छ, यसलाई तुरुन्त कारबाही गरियोस् भन्दै म माग गर्छु। धन्यवाद। जय नेपाल। गए राति रौतहटमा एकजना युवकको हत्या भयो। देवाही गनाही नगरपालिका कर्कच निवासी जगरनाथ शाहको 12 बजे राति घाँटी रेटेर हत्या भएको छ। म ती हत्यारालाई कारबाही गर्न गृह प्रशासनसँग जोरदार माग गर्दछु। केही दिन अगाडि रौतहटमै मौलापुर नगरपालिकामा एउटा किसान जो खेतमा कोदालो चलाउँदै मृत्यु भयो। चर्को घामको कारण मृत्यु भएको भन्छ स्थानीयहरू। हामी जान्न चाहन्छौँ असाढ 15 गते धान रोपाइमा लागेका नेताजीहरू, फेसबुकमा चर्चामा रहने नेताजीहरू यो मृत्युपछि यो मृत्युबारे कति गम्भीर हुनुहुन्छ। किसानले काम गर्दा गर्दै मृत्यु हुन्छ र त्यसले कुनै राहत पाउँदैन, त्यसका परिवारले कुनै सान्त्वना पाउँदैन, त्यस विषय कसैले चर्चा पनि गर्दैन। त्यसैले यो सम्मानित सदनले ती किसान जसले काम गर्दा गर्दै घामको कारण, प्राकृतिक प्रकोपको कारण मृत्यु भएको छ, त्यसको परिवारले राहत स्वरूप क्षतिपूर्ति पाओस्, त्यसको लागि निर्देशनको मैले माग गर्दछु। रौतहटमा केही दिन अगाडि एकजना बच्चा सहित आमाको मृत्यु भयो। झन्डै 2 वर्षको बच्चा रुही शाह भनेको हत्या भयो। आमा र बच्चाको हत्या भएको छ र त्यसका कारणहरू अझ पनि अन्यल छ। म जान्न चाहन्छु राज्यले यस्ता विषयहरूमा स्पष्ट गरोस्। यति मात्र होइन सभामुख महोदय, राज्यको गैर जिम्मेवार भूमिकाका कारण, लाचारी भूमिकाका कारण रौतहटमा यो महिनामा मात्र दर्जनौं मान्छेको मृत्यु भयो। खालि विद्युत प्राधिकरणको गैर जिम्मेवार अपराधिक चरित्रको कारण, व्यथितिको कारण 1 दर्जन मान्छेको मृत्यु भएको छ या हत्या भनौँ के भएको छ। हामीले हेर्छौँ भर्खर हिजो यमुनामाई नगरपालिकाको राजपुर तुलसीमा एकजना रामप्रवेश शाहको करेन्ट लागेर, बिजुलीको करेन्ट लागेर मृत्यु हो। त्यसको लगतै गौडामा जिगडियामा शाह मोहम्मदको मृत्यु हो। केही दिन अगाडि बौद्धीमाईमा एकजना अरुण शाह र सिताबी पण्डितको मृत्यु हो। केही दिन अगाडि त्यस्तै कठडियामा डुबेर दिनदिनै मान्छे मर्नुपर्ने करेन्ट लागेर र बिजुली विभागका मान्छेहरू सुतेर बस्ने। विद्युत प्राधिकरणसँग सोध्न चाहन्छु, तिम्रो लापरवाही कि यो हद भएन? मान्छे दिनदिनै मर्ने, यता पोल लडेका छन्, उता तार नाङ्गै छन्, यता व्यथिति छन्, छिनछिनमा लाइन कट्ने, पैसा हामी 24 घण्टाको लिने तर सर्भिस दिन नपर्ने, दण्ड पनि बनिराखिराख्ने भने जो व्यथिति छ, यसको
रोक्नको लागि र ती मृतकहरूलाई क्षतिपूर्ति दिलाउन पनि निर्देशनको म माग गर्दछु। त्यससँगै म अस्ति एउटा अनलाइनमा हामी सुन्यौँ कृषि मन्त्रालय मार्फतका बलाजु र कालीमाटी बजारका सटरहरू कानुन विपरीत म्याद थप्ने काम भएको छ। करोडौँका त्यहाँ खेल भएका छन् सभामुख महोदय। अहिले हामी कानुनी शासनको कुरा गर्दछौँ। सरकारले हामी सुशासन कायम गरिरहेको छौँ भन्छन्। म जान्न चाहन्छु ती मन्त्रालयका सम्बन्धित मन्त्रीसँग कि यो कुन कानुन अन्तर्गत त्यो कालीमाटी बजारको म्याद थप्नुभयो, ती सटरहरूको म्याद थप्नुभयो, त्यसलाई 2 वर्ष बढाउनु भयो, कुन कानुन अन्तर्गत के भएको हो हामी जान्न चाहन्छौँ। सम्मानित अनलाइनहरूले पत्रिकाहरूले त्यहाँ करोडौँको अर्बौँको चलखेल भएको भनेर लेखिरहेका छन्। त्यो विषयमा हामी यो सदन आश्वस्त हुन चाहन्छ। सरकारले हामी भ्रष्टाचार विरुद्ध लडिरहेको छ भन्छन्, यो के हो भन्ने प्रश्न उठ्छ। कृषि मन्त्रालयले गरेको के हो? बलाजु बजार सटरको विषयमा के भइरहेछ, कुन काण्ड हो यो हामी जान्न चाहन्छौँ। ती बजारहरू जसरी लगाइएको छ कानुनी शासनको खिली उडाउने काम भएको छ। कृषि मन्त्रालयका माननीय मन्त्रीजीले यो सदनलाई आश्वस्त गर्नु पर्यो कि बलाजु बजार सटर कसरी अगाडि बढेको छ, के भइरहेको छ, सम्मानित सदनलाई जानकारी गराउन सम्मानीय सभामुख मार्फत निर्देशनको माग गर्दछु। धन्यवाद। माननीय